2079 कार्तिक महीनाको युवा मञ्च लिएर तपाईहरुको समक्ष उपस्थित भइसकेका छौं। अब हामी के रे क्वेशनतर्फ जाँदैछौं। यसको क्वेशनहरुमा के दिएको छ र के इम्पोर्टेन्ट छ त्यसमा म हाइलाइट गर्दै तपाईहरुको लागि क्वेशन लिएर आएका छौं। पर्यटन दशक 2023 देखि 2032 सम्मको मा टपिक्समा के दिएको छ भने सरकारले आगामी 10 वर्षभित्र वार्षिक 35 लाख पर्यटन भित्याउने लक्ष्य लिएको छ। यसका लागि सन् 2023 देखि 2032 सम्म पर्यटन वर्ष घोषणा गरेर दिगो पर्यटन विकासमा अगाडि बढाउने सरकारको तयारी रहेको छ। एक्जाममा तपाईलाई सोध्न सक्छ कहिलेदेखि कहिलेसम्म पर्यटन वर्ष मनाइएको छ भने तपाईलाई सोध्न सक्छ। अब हेरौँ हामी दोस्रो पोइन्टमा आर्थिक वर्ष 2078-79 अनुसार हाल पर्यटकको औसत बसाइ दर 15.5 दिन र प्रति पर्यटक खर्च $48 रहेको छ। अब यसको अर्को पोइन्ट हेरौँ। भ्रमण दशकको आधार पत्रमा कोभिडले खस्किएको पर्यटक संख्यालाई सन् 2025 सम्म पहिलेकै अवस्थामा पुर्याउने उल्लेख छ। अर्को पोइन्ट कोभिड अघि सन् 2018 मा 10,73,000 र सन् 2019 मा 11,97,000 पर्यटक नेपाल भ्रमणमा आएको थियो। कोभिड सँगै पर्यटकको संख्या घटेर सन् 2020 मा 2,30,000 र सन् 2021 मा 1,51,000 मा सीमित भएको थियो। यो संख्या सन् 1977 पछिकै सबैभन्दा न्यून रहेको आर्थिक सर्वेक्षणले उल्लेख गरेका छन्। र पर्यटन सम्बन्धी जुन छ त्यो एक्जाममा धेरै तपाईहरुलाई सोध्ने प्रश्न अन्तर्गत पर्दछ। त्यसले गर्दा अलिकति राम्ररी तपाईहरुले हेरिहाल्नु होला। यसमा पर्यटन दशक कहिलेदेखि कहिले नेपालमा मनाइन्छ भनेर यो क्वेशन तपाईलाई सोध्न सक्छ। त्यसरी नै अहिले कति लक्ष्य के रे कतिसम्म कति भनिसकेका छन् र 78-69 को औसत बसाइ कति थियो भनेर तपाईलाई एक्जाममा सोध्न सक्छन्। यहाँ हेर्नुस् है दिएको छ। त्यसरी नै अर्को तपाईको सोध्न सक्नेमा दिएको छ कि के रे सबभन्दा न्यून 1977 पछिको सबभन्दा न्यून कुन दशकमा भएको थियो भने अथवा कहिले भएको थियो भने तपाईलाई धेरै सोध्ने गर्दछ। अब हामी 58औं राष्ट्रिय बाल दिवस 2079 को माग सम्बन्धी के दिएको छ भने त्यो हेरौँ हामी। बाल मैत्री समाजको आधार जिम्मेवार परिवार उत्तरदायी सरकार भन्ने नाराका साथ भाद्र 29 मा राष्ट्रिय बाल दिवस 2079 मनाइएको छ। एक्जाममा सोध्न सक्छ कि बाल दिवस कहिले मनाइन्छ र यसको नारा के हो। जिम्मेवार परिवार उत्तरदायी सरकार भन्ने नारा राखिएको छ भने त्यसरी नै अर्को तपाईलाई क्वेशन आउन सक्ने नेपाल सरकारले संयुक्त राष्ट्र संघीय बाल अधिकार सम्बन्धी महासन्धि 1989 लाई सन् 1990 सेप्टेम्बर 19 भन्नाले विक्रम सम्वत 2047 भाद्र 29 का दिन अनुमोदन गरेको अवसरमा विक्रम सम्वत 2063 देखि प्रत्येक वर्ष भाद्र 29 गते बाल दिवस मनाउँदै आएको हो। अब यसमा महासन्धिलाई कहिले अनुमोदन गरिएको छ भने यो पनि सन् 1990 सेप्टेम्बर 18 र तपाईको विक्रम सम्वत 2047 भाद्र 29 गतेको अनुमोदन गरिएको थियो। यो पनि तपाईलाई एक्जाममा सोध्न सक्छ। अर्को पोइन्ट हेरौँ। नेपालको संविधानले बाल बालिकाको हकलाई मौलिक हकका रूपमा आत्मसात गर्दै प्रत्येक बाल बालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुने लगायतका कुराको प्रत्याभूति गरेको छ। अब अर्को हेरौँ। यसमा दिएको छ अर्को पोइन्टमा काठमाडौँ महानगरपालिकाद्वारा सार्वजनिक स्थलमा धूम्रपान निषेध। अब यो टपिक्समा दिएको छ काठमाडौँ महानगरपालिकाले विक्रम सम्वत 2079 असोज 1 कहिलेदेखि विक्रम सम्वत 2079 असोज 1 देखि सार्वजनिक स्थलमा धूम्रपान र सुर्तीजन्य पदार्थ सेवनलाई निषेध गरिएको छ। यहाँ
कहिलेदेखि काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानमा धूम्रपान निषेध कहिलेदेखि गरिएको छ भने तपाईँलाई सोध्न सक्छ क्वेसन लोकसभामा। अर्को पोइन्ट, महानगरका सार्वजनिक स्थलमा चुरोट, बेरी, तमाकु, कक्कड, कच्चा सुर्थी, खैनी, गुटखा वा यस्तै प्रकारको अन्य पदार्थ मुखमा राख्ने, यस्तो पदार्थको नशा लिने वा सेवन गर्ने कार्य पूर्ण रूपमा निषेध गरिएको छ। अर्को पोइन्टमा हेरौँ, यसको सार्वजनिक स्थलमा धूम्रपान निषेध सम्बन्धी महानगरको नियम उल्लङ्घन गरेमा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 समेतको आधारमा कारबाही हुने बताइएको छ। अब हेरौँ हामी अर्को पोइन्ट, अर्को टपिक्समा हेरौँ, राष्ट्रिय विज्ञान दिवस 2079 सम्बन्धी के दिएको एकचोटि हेर्छौँ हामी। विक्रम सम्वत 2079 असोज 1 मा विज्ञान र प्रविधिमा लगानी विस्तार, समुन्नति र समृद्ध आधार भन्ने नाराका साथ यसपालिका राष्ट्रिय विज्ञान दिवस मनाइएको छ। हेर्नुहोस् है, दिइसकेका छन् र यसपालिको जुन राष्ट्रिय विज्ञान दिवस हो त्यो 10औं राष्ट्रिय विज्ञान दिवस छन्। अब अर्को पोइन्टमा दिएको छ, नेपालमा विक्रम सम्वत 2070 देखि प्रत्येक वर्ष असोज 1 गते अमृत साइन्स क्याम्पस स्थापनाको दिनलाई आधार मानी यो दिवस मनाउन थालिएको हो। यस सम्बन्धी अर्को प्रश्न हेरौँ हामी। नेपालमा विक्रम सम्वत 2053 सालमा विज्ञान तथा प्रविधि मन्त्रालय गठन तथा 2061 सालमा राष्ट्रिय विज्ञान तथा प्रविधि नीति जारी गरिएको छ। नेपालको संविधान पनि वैज्ञानिक अनुसन्धान, प्राविधिकको आविष्कार, उन्नयन र विकास एवं बौद्धिक प्रतिभाको संरक्षणमा विशेष जोड दिएको छ। दिगो विकास र समृद्धिको लागि विज्ञान, प्रविधि तथा नव प्रवर्तन भन्ने सोच सहित विज्ञान, प्रविधि तथा नव प्रवर्तन नीति 2076 जारी भई कार्यान्वयनमा आएको छ। नीतिको कार्यान्वयनका लागि मार्गनिर्देशन तथा समन्वय गर्न नियमित रूपमा विज्ञान, प्रविधि विकास तथा समन्वय परिषदले भूमिका निर्वाह गर्दै आएको छ। अब यति पछि हामी अर्को टपिक हेर्दैछौँ, प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल समाप्त भन्ने टपिक्समा के दिएको छ एकचोटि हामी हेर्दैछौँ है। पोइन्ट नम्बर 1, नयाँ संविधान जारी भएको पहिलो प्रतिनिधि सभा र प्रदेश भागको कार्यकाल विक्रम सम्वत 2079 असोज 1 गतेदेखि सकिएको हो। यसपालिको कार्यकाल कहिले सकिएको भन्ने तपाईँलाई कहिलेकाहीँ लोकसभामा सोध्न सक्ने सम्भावना छ। 2079 मङ्सिर 4 मा हुने निर्वाचनको समानुपातिक तर्फको बन्द सूची पेश गर्ने दिनभन्दा अघिल्लो दिनलाई आधार मानेर कार्यकाल समाप्त गरिएको हो। 2074 मङ्सिरमा भएको निर्वाचनको कार्यकाल सोही वर्षको फागुन 21 गतेदेखि सुरु भएको थियो। मङ्सिरमा निर्वाचन भए पनि दुवै सदनको निर्वाचन सम्पन्न गरेर अधिवेशनको सुरुवात केही ढिलाइ भएको थियो। सोही अनुसार झन्डै 5 महिना अघि नै यहाँ दिएको छ नै जनप्रतिनिधिमूलक संस्थाको कार्यकाल सकिएको हो। तर यो पटक माथिल्लो सदन राष्ट्रिय सभाको निर्वाचन नहुने हुँदा प्रतिनिधि सभाको रिक्ताति 3 महिनाभन्दा बढी नहुने अवस्था रहेको छ। अर्को पोइन्ट हेरौँ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा 2 पटक प्रतिनिधि सभा विघटनको निर्णय भएको थियो, तर सरकारको निर्णय संविधान विपरीत भएको भन्दै सर्वोच्च अदालतले पुनर्स्थापना गरेपछि विभिन्न अवरोध सहित प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल सकिएको हो। प्रतिनिधि सभाको चालू 11औं अधिवेशन पनि असोज 1 गते रातिदेखि अन्त भएको छ। अब अर्को पोइन्टमा हामी आउँदैछौँ, यो पनि हेरिसक्यौँ, उसो पनि हामी हेरिसक्यौँ। साझा पुरस्कार 2078 सम्बन्धी के दिएको छ एकचोटि हामी हेर्दैछौँ। त्यस सम्बन्धी साझा पुरस्कार 2078 सम्बन्धी दिएको छ। साझा प्रकाशनद्वारा प्रदान गर्ने 2078 सालको साझा पुरस्कारबाट सम्मानित हुने स्रष्टा
नीलमणि ढुङ्गाना हुन्। यो तपाईलाई सोध्न सक्छ 2078 सालको साझा पुरस्कार कसलाई प्रदान गरिएको छ। 2018 सालभरि प्रकाशन पुस्तकमध्ये सर्वोत्कृष्ट ठहरिएको कृतिका लागि प्रदान गरिने यो पुस्तक ढुङ्गानाको व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोशका लागि दिएको छ। यो पनि तपाईलाई सोध्न सक्छ कि कुन कृतिका लागि उहाँलाई साझा पुरस्कार दिएको थियो। अब यसको सम्बन्धी एकचोटि अझै हेरौँ अर्को पोइन्ट साझा पुरस्कार सम्बन्धी। 2026 सालमा स्थापित साझा पुरस्कार पहिलो पटक घुम्ने मेचमाथि अन्धो मान्छे कृतिका लागि भूपी चन्दलाई प्रदान गरिएको थियो र यसको स्थापना साझा पुरस्कारको स्थापना कहिले भएको हो यो पनि इक्जाममा सोध्न सक्छ भने र पहिलो पटक कुन कृतिका लागि कसलाई मेचमाथि अन्धो मान्छे भन्ने कृति कसले लेखेका थिए भूपी चन्दलाई लेख्नु भएको थियो उहाँलाई प्रदान गरिएको थियो। प्रत्येक वर्ष प्रदान गर्ने यो पुरस्कारको हाल राशि 50,000 रहेको छ। यसको राशि जुन छ त्यो अहिले 50,000 रहेको छ। अब हामी 6औं साफ महिला फुटबल प्रतियोगिताको बारेमा हेर्दैछौँ। सन् 2022 सेप्टेम्बर 6 देखि 9 सम्म हेर्नुस् है कहिलेदेखि कहिलेसम्म भएको थियो भने इक्जाममा सोध्न सक्ने पोइन्ट हो। काठमाडौँमा सम्पन्न 6औं साफ महिला फुटबल प्रतियोगिताको उपाधि बङ्गलादेशले जितेका छन्। इक्जाममा सोध्न सक्छ तपाईलाई 6औं साफ महिला फुटबल प्रतियोगिता कसले जितेका हुन्। यसअघि भारतले मात्रै साफ महिला फुटबल च्याम्पियन जितेको इतिहास छ र यसभन्दा अगाडि जे जति थियो साफ महिला फुटबल सबै भारतले जित्ने गर्थे। यसपालि मात्रै बङ्गलादेशले जितेका छन्। प्रतियोगितामा नेपाल बङ्गलादेशसँग 3-1 गोलले पछि पर्दै उपविजेता बन्न पुगेका हुन्। इक्जाममा तपाईलाई सोध्न सक्छ उपविजेताको नेपाल कुन अवस्थामा थियो उपविजेता बनेका छन्। यो नै नेपाल 5 पटक फाइनलमा पुगे पनि उपाधि विहीन बन्न पुगेको छ। प्रतियोगितामा उत्कृष्ट खेलाडी सबिना खातुन इक्जाममा सोध्छ साफ महिला प्रतियोगिताको उत्कृष्ट खेलाडी को थियो र सर्वाधिक गोलकर्ता सबिना खातुन नै हुनुहुन्छ। उहाँ पनि बङ्गलादेशकै हुनुहुन्छ। उत्कृष्ट गोलरक्षक रूपा चकमा जुन पनि उहाँ पनि बङ्गलादेशकै हुन् जुन के अरे उत्कृष्ट गोलरक्षक हुनुहुन्छ। फेयर प्ले अवार्ड पनि बङ्गलादेशले प्राप्त गरेका छन्। अब यो टपिक्स पछि हामी अर्को टपिक्समा आउँदैछौँ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको लागि कुल मतदाता प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079 मसीह 4 का लागि कुल मतदाता कति रहेका छन् एकचोटि हेर्छौँ हामी। 1 दहाई सैकड़ा हजार 10,000 लाख 10 लाख करोड़ 1,79,88,570 2000 विक्रम संवत 2079 वैशाखमा भएको स्थानीय तहको निर्वाचन भन्दा 2,54,857 बढी रहेको छ। पुरुषको संख्या एकचोटि हामी हेरिहाल्छौँ 91,40,806। महिला को संख्या 88,47,579 र अन्य 185 रहेका छन्। सबैभन्दा बढी मतदाता भएको प्रदेश बागमती प्रदेश हो। यो पनि इक्जाममा तपाईको लागि सबभन्दा बढी मतदाता कहाँ रहेका छन् यो पनि तपाईको इक्जामको लागि भएको प्रदेश कुन हो धेरै सोध्ने गर्दछ। सबैभन्दा कम मतदाता भएको कहाँ छन् यो पनि तपाईलाई सोध्छ। कर्णाली प्रदेशमा रहेको छ भने धेरै मतदाता भएको जिल्ला कुन हो सब धेरै मतदाता भएको जिल्ला मोरङ हो भने सबभन्दा कम मतदाता भएको जिल्ला मनाङ हो। अब हामी यो पछि हामी आउँदैछौँ दोस्रो वर्ल्ड सेन्चुरी को बारेमा टपिक्समा हामी केही कुरा गर्दैछौँ। कपिलवस्तुको जगदीशपुर सिमसार क्षेत्रलाई वर्ल्ड सेन्चुरी चारा अभय अरण्य क्षेत्र घोषणा विक्रम संवत 2079 असार 22 मा गरियो भने के घोषणा गरिएको छ बर्ड
सेन्चुरी भनेर कसलाई घोषणा गरिएको छ? यो लोकसभामा धेरै सोध्ने सम्भावना छ। जगदीशपुर सिमसार नेपालको दोस्रो बर्ड सेन्चुरी घोषणा क्षेत्र हो। पहिलो बर्ड सेन्चुरी घोषित क्षेत्र घोडाघोडी सिमसार क्षेत्र हो। यो पनि तपाईलाई पहिलो कुन हो भने पनि एक्जाममा धेरै सोध्छ। बर्ड सेन्चुरी भन्नाले चराहरूले निर्बाध रूपमा आहार विहार एवं प्रजनन गर्न सक्ने स्थानको रूपमा बुझिन्छ। अब हामी अर्को टपिक सेट लिँदैछौँ, माथिल्लो अरुण जलविद्युत आयोजना। माथिल्लो अरुण जलविद्युत आयोजनाको निर्माणका लागि आयोजना र स्वदेशी लगानीकर्ता संस्थाहरूबीच प्रारम्भिक समझदारी पत्रमा विक्रम सम्वत 2079 भाद्र 30 मा हस्ताक्षर भयो। नेपालको पानी जनताको लागि कार्यक्रम अन्तर्गत अगाडि बढाइएको उक्त आयोजनामा स्वदेशी संस्था नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र नागरिक लगानी कोषहरूले 53 अर्ब 34 करोड ऋण लगानी गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सङ्खुवा सभामा बन्ने उक्त कहाँ बनेका छन्? यो चेप्ने इक्जाममा सोध्छ। सङ्खुवा सभामा बन्ने उक्त आयोजनालाई कुल 2 खर्ब 14 अर्ब 86 करोड लागत अनुमान गरिएको छ। त्यसको 70% रकम अर्थात् 1 खर्ब 50 अर्ब 40 करोड लगानी ऋण मार्फत जुटाइने योजना रहेको छ। अब अर्को हेरौँ पोइन्ट हामी। यस अनुसार स्वदेशी लगानीकर्ताबाट गरिने लगानी बाहेक बाँकी 97 अर्ब 6 करोड ऋण विश्व बैंकले दिने प्रतिबद्धता जनाएको छ। विश्व बैंकले युरोपियन इन्भेस्टमेन्ट बैंकसँग मिलेर सहुलियतपूर्ण कर्जा दिन लागेको हो। कुल लागतको 30% अर्थात् 64 अर्ब 46 करोड लगानी भने कम्पनीले स्वपूँजी मार्फत गर्नेछन्। स्वपूँजीको 49% रकम नेपालको पानी जनताको लगानी कार्यक्रम अनुसार सर्वसाधारण मार्फत उठाइने र बाँकी 51% प्रवर्धक कम्पनीले लगानी गर्नेछ। अब यो जुन छ तपाईको नेपालमा भ्रष्टाचार नियन्त्रण प्रभावकारी हुन नसक्नुको कारण यो विषयगत अन्तर्गत पर्दछ। यो तपाईहरुले आफै हेरिहाल्नुहोला। अब अर्को टपिक हेर्दैछौँ, नेपालको इतिहासमा कसलाई के भनी चिनिन्छ? जसरी नेपालको दोस्रो गौतम बुद्ध भनेर जय पृथ्वी बहादुर सिंहलाई, नेपालको माइकल ज्याक्सन भनेर बेखार राजलाई, सर्वोच्च नेता भनेर गणेश मान सिंहलाई, नेपालको राजनीतिको चाणक्य भनेर सूर्य प्रसाद उपाध्यायलाई, जननेता भनेर मदन भण्डारी, आवासवादी नेता भनेर विश्वबन्धु थापा, जननायक अथवा सान्दाजु भनेर बीपी कोइराला, त्यसै नै एक पार्टीका एक नेता दिलीरमन रेग्मी। अब हामी अर्को टपिक लिँदैछौँ, थोमस अल्बर्ट एडिसनको बारेमा। प्रसिद्ध वैज्ञानिक थोमस अल्बर्ट एडिसनको जन्म सन् 1847 फरवरी 11 मा भएको थियो। उनको जन्म अमेरिकाको ओहायो राज्यमा भएको हो। ग्रामोफोन, विद्युत बल्ब, चलचित्र क्यामेरा, प्रोजेक्टरको आविष्कार गर्ने वैज्ञानिक थोमस अल्बर्ट एडिसन हुन्। टेलिफोनबाट सर्वप्रथम हेलो शब्द प्रयोग गर्ने वैज्ञानिक पनि एडिसन नै हुन्। हालसम्म सबैभन्दा धेरै आविष्कार गर्ने वैज्ञानिकको रूपमा एडिसनलाई चिनिन्छ। थोमस अल्बर्ट एडिसनको मृत्यु सन् 1931 अक्टोबर 18 मा भएको थियो। अर्को अब हामी टपिक हेर्दैछौँ, त्यो टपिक हो जीन बैंक। जीन बैंकमा को पहिलो पोइन्ट, नेपाल कृषि अनुसन्धान परिषद नार्कद्वारा जीन बैंक कृषि अनुवंशीय केन्द्र ललितपुरको खुमलटारमा स्थापना भएको छ। जीन बैंकको उद्घाटन राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा विक्रम सम्वत 2067 असोज 21 मा भएको हो। जीन बैंकको स्थापनासँगै लोप हुने खतरामा रहने विभिन्न जातका बिउ संरक्षण हुने विश्वास लिएको छ। बैंकमा कृत्रिम वातावरणको अल्पकालीन र दीर्घकालीन गरी 2
किसिमको बिउ भण्डारणको व्यवस्था मिलाइएको छ। विभिन्न अब अर्को टपिक लिँदैछौँ, विभिन्न उपनामले चिनिने नेपालको चर्चित स्थान। जसै नेपालको स्विट्जरल्यान्ड जिरी दोलखा जिल्लामा पर्दछ, जुम्ला, नेपालको मरुभूमि मुस्ताङ, नेपालको दार्जिलिङ जुम्ला, नेपालको श्रीलङ्का कोशी टापु, नेपालको चेरापुन्जी लुम्ले कास्कीमा पर्छ। त्यसै नै एक बास्केट अफ नेपाल चितवन। अब हेरौँ हामी अर्को पोइन्टमा जाँदैछौँ। अर्को पोइन्ट हेर्दाखेरि हामी अलिकति अर्को पोइन्टमा आइपुगेँ। अर्को पोइन्टमा हामी आउँदैछौँ कागजात, यो पनि वस्तुगतमा पर्यो। यो नेपालको फोकल्यान्ड टापु सुन्दर हच्चै मोरङमा पर्छ। नेपालको बनारस रिटी पाल्पामा पर्छ। नेपालको माउन्ट फुजी मनासलु, नेपालको ताजमहल रानीमहल पाल्पामा छ। अब काष्ठ मण्डप निर्माण पुनर्निर्माण सम्बन्धी केही हामी टपिक्स हेर्दैछौँ। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त ऐतिहासिक काष्ठ मण्डप पुनर्निर्माण विक्रम सम्वत 2078 चैत 21 सम्पन्न भएको हो। हाललाई उद्घाटनको दिन मात्रै खुला गरिएको काष्ठ मण्डप पछि प्रवेश गर्न मिल्ने व्यवस्था लिएर केही समय पछि खुला गर्ने बताइएको छ। काष्ठ मण्डप परिसरमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई काठमाडौँ महानगरपालिका प्रमुख विद्या सुन्दर साक्यले काष्ठ मण्डपको साँचो हस्तान्तर गरेका थिए। अब हामी हेजिङ टपिक्समा नेपालको कुनै परियोजना कार्यान्वयनका लागि लगानीकर्ताले विदेशी ऋण लगानी गर्दा जुन विनिमय दरमा विदेशी मुद्रा ब्याङ्कमा जम्मा गरेको हो, सोही विनिमय दरमा लगानी फिर्ता लैजान पाउने गरी विदेशी मुद्राको विनिमय दर स्थिर गर्ने कार्यलाई हेजिङ भनिन्छ। यो मुलुकमा विदेशी लगानी प्रवर्धन गर्नका लागि विदेशी विनिमय दरमा स्थिरता ल्याउन लिएको सुविधा हो। अब हामी अर्को टपिक नेपालको पहिलो विश्वकप फुटबल प्रतियोगिता। पहिलो विश्वकप फुटबल प्रतियोगिता उरुग्वेमा भएको थियो। पहिलो विश्वकप फुटबल प्रतियोगिता सन् 1930 मा भएको हो। सो प्रतियोगितामा 13 राष्ट्रले सहभागिता रहेको थियो। अब अर्को फिफा विश्वकपमा सहभागी राष्ट्र सन् 1982 मा 24 तथा सन् 1998 मा 32 पुगेको हो। सन् 2026 को वर्ल्ड कपमा सहभागी हुने राष्ट्रको संख्या 48 हुने भएको छ। अब परियोजनाका लागि हेजिङ सुविधा। नेपाल हेजिङ सुविधामा एरो टपिक्समा नेपालमा हेजिङ सम्बन्धी नियमावली 2075 बमोजिम नेपाल सरकारले विदेशी ऋण लगानी हुने देहायका परियोजनाका लागि हेजिङ सुविधा उपलब्ध गराउन सकेको व्यवस्था छ। 100 मेगावाट वा सोभन्दा बढी क्षमता विद्युत उत्पादन। अर्को खमा 220 केभीए वा सोभन्दा बढी क्षमताका 3 किलोमिटर भन्दा लामो विद्युत प्रसारण लाइन निर्माण। गमा 10 किलोमिटर भन्दा लामो रेल, मेट्रो तथा मोनोरेल निर्माण। घमा 50 किलोमिटर भन्दा लामो द्रुत मार्ग निर्माण। अङ्गमा नेपाल सरकार मन्त्री परिषदले निर्णय गरी तोकिएको अन्य परियोजना। अब हेरौँ हामी अर्को एउटा तपाईलाई यसको जुन छ भन्सारको यो कागजातहरुसँग यो तपाईहरुलाई वस्तुगतमा विषयगतमा सोध्ने गर्दछ। अब हामी अन्तर सरकारी वित्तीय व्यवस्थापन यो तपाईलाई त्यति बढी सोध्दैन। यहाँ नेपालको निर्यात व्यापारमा अपेक्षित वृद्धि हुन नसक्नुको कारण यो पनि तपाईको विषयगत अन्तर्गतका छन्। अब यतातिर जे जति तपाई हेर्दै हुनुहुन्छ यो सबै विषयगत अन्तर्गत रहेका छन्। यो तपाईको सबै विषयगत अन्तर्गत रहेको छ है विषयगत। अब यो यति तपाईलाई गरेपछि म तपाईहरुबाट छुटिन्छु। फेरि म अर्को टपिक सल्युट लिएर उपस्थित हुने नै छौं। अहिलेलाई तपाईहरुबाट म बिदा भए। हस्त, धन्यवाद।